नमस्कार नेपालमा महिलामा यहाँलाई स्वागत छ राष्ट्रिय महिला, महिला आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम नेपालमा महिलामा हामी लैङ्गिक समानताका विषयमा ओकालत गर्ने गर्छौँ आजको कार्यक्रममा हामीले नागरिकतामाको सवालमा महिलामाथि भएका विभेदका सन्दर्भमा कुराकानी गर्न गइरहेका छौँ कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता मिरा ढुङ्गाना तथा नेकपा माओवादीका स्थायी समिति सद� सदस्य सत्य पहाडी यहाँ स्वागत धन्यवाद कार्यक्रमको सुरुवातमा हामीले नागरिकतामा महिलामाथि भएको विभेदको सम्बन्धमा तयार पारेको छोटो रिपोर्ट प्रस्तुत गर्छौँ राज्यसँग नागरिकको कानुनी सम्बन्ध स्थापित गरी अधिकारको रक्षा गर्ने दस्तावेज हो नागरिकता यो राज्य र नागरिक बिच सम्बन्ध सेतुको रूपमा रहेको छ नेपालको संविधान र एन कानुन अनुसार नागरिकता चार किसिमका रहेका छन् जसमा वंशजको आधारमा दिइने नागरिकता जन्मको आधारमा दिइने नागरिकता अङ्गीकृत र सम्मानार्थ नागरिकता रहेका छन् दुई हजार बैसठी त्रिसठी सालको जनआन्दोलन पश्चात दुई हजार त्रिसठी सालको अन्तरिम संविधानले आमाको नामबाट आमा नाम आमा नाम नागरिकता दिने व्यवस्थालाई सङ्कल्प प्रस्तावमै पास गरी नागरिकतामा महिलाको अधिकारलाई स्थापित गरेको थियो तर संविधान सभाको निर्वाचन पश्चात आएको दुई हजार बहत्तर सालको संविधानले आमाको नामबाट नागरिकता दिने सो अधिकारलाई कटौती गरेको छ यो संविधानले आमाको नामबाट नागरिकता दिने व्यवस्थालाई शर्तसहित पारित गर्यो अर्थात् आमाको नामबाट सन्तानलाई नागरिकता दिँदा बाबुको पहिचान हुनुपर्ने व्यवस्था गरेको छ यसले महिलाको आत्मनिर्णयको अधिकारलाई कुण्ठित त गरेको छ नै त्योसँगै महिलाको सहअस्तित्वलाई राज्यले स्वीकार नगरेको प्रष्ट देखिन्छ दुई हजार त्रिसठी सालको संविधानले दुई हजार छ्यालिस चैत्र मसान्तसम्म नेपालमा जन्मेका कुनै पनि नागरिकलाई जन्मसिद्ध अधिकारको आधारमा नागरिकता दिने व्यवस्था गरेको थियो अनुसार एक लाख नब्बे हजार सात सय छब्बिसजनाले नागरिकता लिएका थिए अब ती जन्मसिद्ध नागरिकता पाउने व्यक्तिले नागरिकता लिनु अगावै जन्मिएका बच्चाको हकमा उनीहरूको नागरिकता बनाउने सवालमा के गर्ने भन्ने प्रश्न उब्जिएको छ दुई हजार बहत्तर सालको संविधानमा उल्लेख भएका नागरिकता सम्बन्धी व्यवस्थालाई एन मार्फत कार्यान्वयन गर्नका लागि दुई हजार त्रिसठी सालको नागरिकता एन संशोधन गर्न बनेको विधेयक संसदबाट सर्वसम्मतिले पास भइसकेको छ विधेयक पास भएको यति लामो समय बितिसक्दा पनि यसको प्रक्रिया पुरा नभएको अर्थात् प्रमाणीकरण हुन नसकेका कारण यति बेला लाखौँ लाख नेपाली आफ्नो पहिचानको दस्तावेज नागरिकता पाउनबाट वञ्चित भएका छन् नेपालको संविधानको धारा अडतिसमा महिलाको हकको व्यवस्था गरिएको छ जसमा प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुने कुरा उल्लेख छ राज्यको मूल कानुन संविधानमै महिलाका अधिकारका सम्बन्धमा भएको व्यवस्था हेर्दा नेपालमा महिला, नेपाल महिला समानता स्थापित छ भन्ने देखाउँछ तर संविधानभित्र उल्लेख भएका व्यवस्थालाई केलाएर हेर्ने हो भने महिला र पुरुषबीच समानता छैन भन्ने प्रष्ट हुन्छ एकातिर संविधानमा उल्लेख भएका महिला अधिकार सम्बन्धी प्रावधानमा लैङ्गिक समानता कायम हुन नसक्नु र अर्कोतिर संविधानमा भएका व्यवस्थालाई कानुनको निर्माण गरी तत्काल कार्यान्वयनमा ल्याउन नसक्नुले नेपाली आमाका लाखौँ सन्तान आज नागरिकता जस्ता वंशीय हकबाट वञ्चित भएका छन् अब हामी हाम्रो कुराकानी अगाडि बढाउँछौँ यही नागरिकताको सवाललाई लिएर होइन यहाँ लामो समयदेखि महिलालाई कानुनी रूपमा अधिकार स्थापित गर्नुपर्छ भनेर लागिराख्नु भएको छ यति बेला नागरिकताको सवालमा महिलाको कुरा गर्नुपर्दा नागरिकताका मुख्य प्रावधानहरू चाहिँ के के छन् नागरिकता सम्बन्धी च्याप्टरमा एघारको दुईको खमा गएर चाहिँ नि कुनै व्यक्तिको जन्म हुँदा उसको बाबु वा आमा यो देशको नागरिक छ भने ऊ चाहिँ नि नेपालको वंशजको आधारमा नागरिक नागरिक ठहरने भन्ने व्यवस्था गर्दै गएर धारा त्यही धारा एघारको तिनमा पनि जन्मसिद्ध नागरिकका सन्तानहरूले आमा बाबु दुवै नेपाली नागरिक छन् भने उनीहरूले चाहिँ नै नेपालको नागरिकता प्राप्त गर्ने वंशजको आधारमा नागरिकता प्राप्त गर्ने भन्ने कुरा गरेछ त्यस्तै गरी मातृत्व पितृत्वको ठेगान नभएको बालबालिकाको हकमा पनि व्यवस्था गरेछ संविधानमा त्यस्तै गरी पहिचान नभएको बाबुको पहिचान नभएको पहिचान नखुल्ने बाबुको पहिचान छैन त्यस्ताको सन्तानहरूले चाहिँ नै आमाको आमाको ना आमाको नागरिकताको ना ना। आधारमा आमाको नामबाट नायरदा वंशजको आधारमा नायरता प्राप्त गर्ने भन्ने कुराहरू त्यस्तो कुराहरू लिएर आएको छ भने नेपाली महिलाले विदेशीसँग बिहा गरेको अवस्थामा चाहिँ नि अब आ, न, ती उसका सन्तानहरूले चाहिँ नि के कसरी नागरिकता प्राप्त गर्ने त भन्ने कुराहरू पनि व्यवस्था गरेको छ चा। उनीहरूले चाहिँ नि अङ्गीकृत नागरिकता प्राप्त गर्ने भन्ने कुरा छ अनि त्यस्तै गरी विदेशी महिलाले नेपाली पुरुषसँग बिहा गरेको छ भने उसले चाहिँ नि वैवाहिक अङ्गीकृत नागरिकता प्राप्त गर्ने तर महिलाले बिह गरेको पुरुषलाई चाहिँ नि नागरिकताको ना व्यवस्था चाहिँ नि गरे गरेको छैन त्यहाँनेरि चाहिँ नि विभेद छ सत्य सत्यपालारीज्यू यहाँ लामो समयदेखिको एउटा दुई हजार बैसठी त्रिसठीको जनआन्दोलन पछि दुई हजार त्रिसठीको अन्तरिम संविधानले महिलाको हकलाई ग्यारेन्टी गरेर यो जनआन्दोलनको एउटा उपलब्धि पनि मानौँ अथवा एउटा परिवर्तनको सम्भाग पनि भयो त्यसमा यहाँ प्रत्यक्ष रूपमा होमिएर आउनुभएको एकजना महिला होइन यो ऐनहरूको बारेमा कुरा गरिरहँदा यहाँको टिप्पणी के छ निश्चित रूपमा पनि नागरिकता प्राप्त गर्दाखेरि महिलाहरूकोहरूमा चाहिँ हिजोको नागरिकता चाहिँ अब ऐनहरूमा चाहिँ विभेद पक्कै पनि थियो र त्यसलाई मेटाउनैकै लागि हामी समानताको मुद्दा बोकेर चाहिँ स्थापित भयौँ राजनीतिक रूपमा त्यो हेर्दा त्यतिखेर पनि आमाको नाममा नागरिकता प्राप्त गर्ने कुरा संविधानको मर्म र भावनामा उल्लेख चाहिँ थियो तर ऐन निर्माण हुँदाखेरि संविधानको चाहिँ भावना र मर्मलाई व्यवहारिक रूप दिने गरेर बन्न सकेन जस्तै म यहाँ यहाँहरूसँग एउटा मात्रै एउटा चाहिँ हिजोको निरन्तरता म यहाँहरूसँग चाहिँ भन्न चाहन्छु कस्तो छ भने महिला र पुरुषको बिचमा विभेद चाहिँ कहाँबाट सुरु भएको छ भने यो परम्परागत हिसाबले चाहिँ सुरु भएको छ पञ्चायती कालदेखि नै यता के भयो भने खास गरी विदेशी महिला र विदेशी पुरुषको हकमा भनौ या ज्वाइँ र बुहारीको हकमा हेर्दाखेरि बुहारी भित्रिने बित्तिकै नागरिकता प्राप्त गरिहाल्ने पहिलादेखिको त्यो एउटा नागरिकता प्राप्त गर्ने एउटा प्रचलन जस्तो हुँदै आयो प्रचलन जस्तो हुँदै आयो पछि आएर किन विभेद गर्ने यसो हेर्दाखेरि बुहारीलाई त नागरिकता दिएको छ र महिलालाई कसरी विभेद भयो भन्ने ढङ्गको प्रस्तुति पनि आउँथ्यो तर हामीले त्यो हेर्दाखेरि साइडमा के भयो वा भने खास गरी विदेशी पुरुषसँग बिहा गर्ने नेपाली महिलाहरूमा त विभेद त भयो तर मेरो धारणा डे वानबाट यो नै छ र यो रहँदै आएको छ र त्यो बेला पनि परम्परागत हिसाबले हामीले जे चाहिँ अब प्र्याक्टिसमा लिएको छौँ त्यही उल्लेख गरौँ न भनेर पनि आउँथ्यो तर हामी समानताको सिद्धान्त अङ्गीकार गरेर आएको हुनाले हामीले त्यसलाई एक्सेप्ट चाहिँ गरेनौँ र संविधानमा अन्तत चाहिँ समानताको सिद्धान्त चाहिँ उल्लेख छ तर ऐनमा ल्याउँदाखेरि त्यसलाई चाहिँ कार्यान्वयनकारी चाहिँ बनाउनु पर्ने जरुरी चाहिँ छ हजुर मिरा ढुङ्गानाज्यू दुई हजार बैसठी त्रिसठी पछिको जनआन्दोलनपछि दुई त्रिसठी सालमा अन्तरिम संविधान आयो त्यो संविधान अन्तर्गत रहेर आएको जुन नागरिकता ऐन छ त्यसले गरेको व्यवस्था पनि अहिलेको दुई हजार बहत्तर पछिको आएको जुन संविधानमा उल्लेख भएका व्यवस्था र त्यसपछि अब बन्न लागेको विधेयकमा भएका प्रावधानहरू चाहिँ झनै कटौती भएर आयो महिला झन् विभेदमा परे भनिन्छ नि के त्यो नागरिकता ऐनमा आएको कुराहरू र अघिल्लो संविधानमा जे कुरा थियो अन्तरिम संविधानमा जे कुरा थियो त्यो कुराको निरन्तरता यो धारा एघारको दुईको ख जुन चाहिँ मैले अगाडि नै उल्लेख गरेँ दुईको ख चाहिँ निरन्तरता हो अनि दुई एघारको पाँचको जुन उपधारा पाँचको व्यवस्था चाहिँ नि अझै थप भएर आएको हो त्यो चाहिँ नि महिलालाई अझै सहज होस् भनेर संविधानमा आएको कुरा हो संविधानमा हजुर आएको कुरा हो किनभने यसो भनिरहँदाखेरि भन्दाखेरि <laughs> पनि किन आए त यो भनेर भन्दाखेरि हामीले नै दुई हजार पैँसठी सालमा चाहिँ नि सबिना दवाईको केस चाहिँ सर्वोच्च अदालतमा आ, दायर गरेको थियो त्यो चाहिँ नि त्यही अन्तरिम संविधान अन्तर्गत दायर, दायर त्यो केसको कारणले त्यो लगायत थुप्रै केसहरू चाहिँ नि सर्वोच्च अदालतबाट निर्णय भएका कुराहरू छन् धेरै छन् आमाको नामबाट नागरिकताको कुराहरू थुप्रै छन् कोही बाबु बेपत्ता भएका बाबुको भा, पहिचान नभएको थुप्रै त्यस्ता केसहरू छन् त्यसबाट आएको कुरा चाहिँ त्यो हो तर नागरिकता ऐन जुन लिएर आयो ऐन भने विधेयक जुन लिएर आएको छ विधेयक लिएर आउँदाखेरि त्यही धारा आ, धारा एघारको पाँचलाई चाहिँ नि विधेयकमा व्याख्या गर्दाखेरि चाहिँ नि कसरी लिएर आयो त भन्दाखेरि त्यो चाहिँ नि बाबुको पहिचान छैन भने आमाको नामबाट वंशजको आधारमा नायरता पाउने mm -hmm. तर उसले चाहिँ सो घोषणा गर्नुपर्ने भनेर त्यो पनि संसदले नै पारित गर्ने कुरा छ गलत भयो भने कारवाही अगाडि बढाउने जरिवना गर्ने कैद गर्ने भनेर मैलामाथि चाहिँ नि डिस्क्रिमिनेसन यसरी अहिले आएर सिर्जना भइराखेको अवस्था छ हजुर सत्य पहाडीज्यू हामीले नागरिकताको सवालमा हेर्दाखेरि जन्मसिद्धको आधारमा नागरिकता पाउने भन्यौँ तर जन्मसिद्धको आधारमा नागरिकता लिएका व्यक्तिहरूको छोराछोरीले कसरी नागरिकता पाउने भन्ने कुराहरू पनि एउटा अन्यनमै छ हामीले अघि पनि सुन्यौँ एउटा नेपाली महिलाले विदेशी पुरुषसँग विवाह गरेको खण्डमा त्यो विदेशीले चाहिँ नागरिकता पाउने सवालमा चाहिँ हाम्रो कानुन मौन छ होइन ना? आमाको नागरिक नामबाट नागरिकता लिने सवालमा बाबुको पहिचान अनिवार्य भनेर चाहिँ एउटा सो घोषणाको कुरा हाम्रो मेरा दिदीले गरिसक्नु भएको छ यहाँ एउटा पूर्व मन्त्री पनि हुनुहुन्छ होइन अब एउटा दखल राख्न ठाउँ अलिकति परिवर्तन कानुनलाई परिवर्तन गर्न सक्ने जुन समानताको पक्षमा पुर्याउन सक्ने ठाउँहरूमा पनि पुगेर आइसक्नु भएको छ हामीले यी कुराहरूलाई परिवर्तन किन गर्न सकेन होइन हामीले परिवर्तन गर्न चाहेको हो होइन हामी परिवर्तन गर्न चाहनेहरू कति छौँ भन्ने पनि कुराले पनि त्यो कुराको फरक पार्छ हामी संसदमा तेत्तिस प्रतिशत छौँ महिलाहरू र महिला समानताको विषयमा महिलाहरूको फरक मत पक्कै पनि हुँदैन नभएरै नै धेरै त्यहाँ चाहिँ विभेद भएकै हुनाले पनि यो विभेदकारी चाहिँ अब ऐन बनाउनु हुँदैन भनेरै हामीले संसदभित्र हाम्रा आफ्ना धारणा पनि अभिव्यक्त गरेका छौँ यहाँले सुन्न पनि सक्नुहुन्छ यदि यो विभेद नहोस् भनेर नबोलेको भए त पासै नै भइ नै हाल्थ्यो होला तर पास हुनु र फेल हुनुको हुँदाखेरिको चाहिँ अब क्रिया प्रतिक्रिया पनि छ पछि भनौँला र पक्कै पनि संविधानको मर्म र भावना अनुसारको विधेयकमा चाहिँ आएको mm छैन -hmm. कतिपय लुच लुप लुपहोलहरू संविधानमा पनि होलान् होइन संविधानबाट नि खोजेर ऐनले समानतालाई चाहिँ सम्पादन गर्ने हो ऐनले समानतालाई सम्पादन गर्दाखेरि होइन ऐन समानतामुखी भयो कि भएन भन्दाखेरि पक्कै पनि नभएरै संसदमा दुई दुई पटक चाहिँ विधेयक फिर्ता भयो भा, फिर्ता भएर आयो होइन हामीले यस्तो विभेदपूर्ण चाहिँ पास गर्नु हुँदैन यसले राम्रो म्यासेज दिँदैन र किनकि हामीले विभेदको अन्त गर्ने भनेर नै हामी सबैको एउटा सङ्कल्प भनेको सामाजिक न्याय सहितको समान समाज निर्माणको लागि हामी राजनीतिक अभियानमा छौँ mm -hmm. त्यस कारणले यो गर्नुहुन्न भनेर नै हामी सबैको कारणले नै यो जुन विभेदकारी धाराहरू उपधाराहरू छन् हटाउँ र समानताको आधारमा समानताको सिद्धान्तमा र हामीले नागरिकताको विधेयक चाहिँ पारित गरौँ भनेर नै अहिले नागरिकताको नागरिकता विधेयक चाहिँ विचाराधीन छ र यो सन्दर्भमा यो कुराहरू गर्दै जाँदाखेरि विधेयक चाहिँ अब पास न नहुँदाखेरि अर्को कुरा रोकिएको छ त केही कुराहरू रोकिया छ छैनन् होइन यो विधेयक पास नहुँदाखेरि त धेरै मानिसहरूले नागरिकता लिने यो प्रक्रियाबाट त त्यो भन्दैछु यसको क्रिया प्रतिक्रिया पनि छन् मैले भने अब के अरे चौसठी सालमा चाहिँ एउटा विशेष व्यवस्था गरियो र विवाह गरेका के अरे विवाहितहरूको नेपाली शरदभित्र रहने नागरिकहरूलाई विशेष व्यवस्था गरेर नागरिकता प्रदान गरियो उनीहरू बाउ विदेशी थिए या आमा विदेशी थिए होइन त्यस्ता खालका चाहिँ अब बाउ नेपाली या आमा नेपाली भएका सन्तानहरूलाई नागरिकताको व्यवस्था गरियो नेपाल सरहदभित्र र उनका छोराछोरी छन् अहिले ती उनका छोरा छोरी लाखौँको सङ्ख्यामा छन् उनीहरूले नागरिकता प्राप्त गर्न सकिरहेको छैन है र हामीले त्यो बेला चाहिँ विभेदकारी ऐन पास गर्नुपर्छ भन्ने ध्येयका साथ पास गरियोस् भनेर बोलेको चाहिँ होइन तत्कालीन यसको चाहिँ समस्या समाधानको लागि होइन पाँच लाख आठ लाख मान्छेहरू नागरिकता विहीन भएर नरहन् भन्नको लागि तत्कालित व्यवस्था गरेर ती नागरिकता विहीन भएका नारी नागरिकहरूलाई नागरिकता प्रदान गर्ने तर यो शर्तमा गर्ने कि विभेदकारी जुन ऐनका धाराहरू र उपधाराहरू छन् तिनीहरूलाई चाहिँ परिमार्जन गर्ने त्यसलाई परिमार्जन गर्ने भन्ने शर्तमा पास गर्ने भन्ने कुरा चाहिँ हामीले गऱ्यौँ होइन तर के हुने भयो भने त्यो पास गरिसकेपछि विभेदकारी कानुनका धाराहरू बाँकी रहने अवस्थामा विभेदकारी चाहिँ चलखेल गर्ने अवस्था चाहिँ हुन्छ कि भन्ने धियाले धेरै साथीहरू त्यसमा विमति पनि रहनु एकदमै एकदमै मान्यज्यूले भने जस्तै मान्य मन्त्रीज्यूले भने जस्तै एकदम अब भाव भाव चाहिँ नि के छ त संविधानको भाव भन्दाखेरि कुनै पनि आधारमा विभेद नगर्ने हकको व्यवस्था गर्ने अनि त्यसपछि अनि यो नागरिकता सम्बन्धी जुन च्याप्टर छ आब, आब, संतान, संतान उले, उले त्यो च्याप्टरमा आएर चाहिँ नि विभिन्न खालले विभेद गर्ने अब अब आमाका सन्तान मेरो सन्तान छ मैले नायरता दिनु पऱ्यो बाउको पहिचान छैन भनेर किन उल्लेख गर्नुपर्ने त्यो उयसमै संविधानमा किन उल्लेख गर्नुपर्ने अर्को कुरा चाहिँ नि मैले विदेशीसँग बिहा गरेँ विदेशीसँग बिहा गरेर मैले छोराछोरी जन्माएँ छोराछोरी जन्माइसकेपछि मेरा छोरीले चाहिँ कुन खालको नागरिकता प्राप्त गर्ने त म महिलाको म महिलाको छोराछोरीले नागरिकता कुन खालको नागरिकता प्राप्त गर्ने त अङ्गीकृत नागरिकता वंशजको नागरिकता होइन अनि अनिखेरि मेरो दाजुभाइले विदेश बिहे गरेर लिएर छन् भने उनका छोराछोरीले कुन खालको नागरिकता प्राप्त गर्ने भन्दा उनीहरूले वंशजको नागरिकता प्राप्त गर्ने भनेपछि यहीँनेरि संविधानमै विभेद त सृजना संविधानले नै गरिराखेको अवस्थाहरू रहेछ नि त अनि त्यसपछि अनि अस्ति भर्खरै पारित गरेर पठाएको होइन त प्रमाणीकरण गर्नलाई नागरिकता विधेयक पठाएको हो नि त संसदबाट पठाएको हजुर पनि होइन निर्वाचन अगाडि पठाएको हो नि त त्यो पठाएको ऐनमा पनि त महिलाको महिलालाई त विभेदै गरेको अवस्था कैद गर्ने जरिवाना गर्ने अब महिलाले सन्तान जन्माउने कि नजन्माउने भनेर सोच्नुपर्ने अवस्था भएन यो विषय कसरी चल्छ पुरुषहरूले मात्रै बच्चा जन्माएर यो विश्व चल्छ त हजुर हामीले भर्खरै मात्रै जनआन्दोलन दिवस पनि मनायौँ होइन यो जनआन्दोलनको एउटा अर्थ नै एउटा समानता सामाजिक न्याय सस्तित्वको कुरा समावेशीकरणको मूल मुद्दा छ यहाँहरूको होइन त्यसको त्यस सँगसँगै अब यति बेला यहाँहरूकै पार्टी सरकारमा पनि हुनुहुन्छ र हामीले हेऱ्यौँ अझै पनि कति धेरै कुरा विभेदहरू छन् जुन भोलि आएको खण्डमा अहिले भने जस्तै अब एउटा महिलाले मैले सन्तान जन्माउने कि नजन्माउने भन्ने नै प्रश्न चिन्हको रूपमा रहेको छ भने लाखौँ नेपाली नागरिक यति बेला नागरिकताविहीन भएका छन् अब हामीले कसरी यसलाई यसमा भएका यी प्रावधानहरूलाई चाहिँ बदल्न सक्छौँ अथवा तपाईँले कसरी आफ्नो तर्फबाट आवाज उठाउन सक्नुहुन्छ नागरिकता प्रदान गर्दा कुनै पनि हिसाबले चाहिँ विभेद हुनु हुँदैन भन्ने नै डे वानदेखिको मेरो आवाज छ तपाईँले संविधान सभामा पनि म थिएँ संविधान सभाको मौलिक अधिकार समितिमा नै थिएँ म त्यो हुँदाखेरि नि त्यो बेलाका मेरा आफ्ना धारणाहरू पनि रेकर्डेड छन् म सधैँभरि समानताको पक्षमा थिएँ छु र रहिरहन्छु यसमा कुनै पनि कसैले पनि मेरो आफ्नो धारणालाई बदल्न सक्दैन बदल्न सक्दैन मैले भनेको यही कुरा हो आ, मेरो जस्तै बदल्न नसक्ने अकाट्य धारणा भएका मान्छेहरू संविधान के अरे प्रतिनिधि सभामा नीति निर्माणको तहमा कति छन् भन्ने कुरा चाहिँ एकदमै गम्भीर विषय हो एउटा त्यो विषय म राख्नै चाहन्छु तपाईँको यो मिडिया मार्फत यो, यो सेसन मार्फत अर्को कुरा चाहिँ हामीले यो विभेदको अन्त गर्नुपर्छ बाबुआ आमा भनेर संविधानमा नेपाली नागरिक आमा भएका चाहिँ अब नागरिकहरूले नागरिकता वंशजकै आधारमा नागरिकता पाउने कुरा त हामीले संविधानको धारामै उल्लेख गऱ्यौँ mm -hmm. तर निषेधित धाराहरू पक्कै बनाइयो हो। नबनेका होइनन् बने होइन किनकि यो पुरुष प्रधान सामन्तवादी समाज र यो समाजले संरक्षण गरेर राखेको परम्परा र त्यहाँबाट निर्माण भएको राज्य व्यवस्थाले त्यसलाई गर्ने संरक्षण त हामीले भोगिरहेछौँ होइन भोगिरहेछौँ यो अपवादको रूपमा यो चाहिँ अब अवशेषको रूपमा छ चा। नै छ भी होइन विभिन्न मैले अघि नै पनि तर्क गरेँ परम्परागत ढङ्गले हामीले दिँदै आएका छौँ यसलाई अहिले रोक्दाखेरि व्यवहारिक चाहिँ अब समस्या पर्छ त्यसको मतलब होइन आउने mm -hmm. बुहारले पनि नागरिकता नदेऊ ना भनेको त होइन हाम्रो धारणा होइन सारमा मेरा दिदीको र मेरो चाहिँ अब भाव चाहिँ मिल्छ होइन अब के अरे तर्कहरूमा भिन्नता भए पनि मेरो पनि धारणा भनेको समानताको आधारमा नागरिकता प्रदान गर्नुपर्छ भन्ने नै छ तपाईँ त्यसमा अडिट छु म होइन अब यसको मतलब धेरै नागरिकहरू नागरिकता विहीन हुनु हुँदैन भन्ने मेरो बलियो तर्क छ है किनकि अब कति वर्ष भइसक्यो होइन नागरिकता प्राप्त नगरेका मान्छे बुढा भइसके यो नागरिकता सम्बन्धी चाहिँ अब यो समस्याहरू हामीले तुरन्त हल गर्नै पर्छ होइन जस्तो यो म मा अलिकता अलिकता यसलाई मैले चाहिँ तपाईँलाई टुङ्गिदिइहाल्छु त्यस कारणले त्यहाँ चाहिँ अब के भएको छ भने होइन बुहारीको हकमा र के अरे ज्वाइँको हकमा पक्कै विभेद छ अरू कुराहरू व्यवहारिक हिसाबले जाँदाखेरि कहीँ आमाको नाममा नागरिकता प्रदान गर्नुपर्छ भन्ने कुरामा आम चाहिँ अब राज्यको शक्ति सहमत हुने तर प्रधान गर्दाखेरि कहीँ न कहीँ चाहिँ अब व्यावहारिक हिसाबले हटल्सहरू पैदा भएर प्राप्त नहुने थुप्रै हजारौँ लाखौँ घटनाक्रमहरू पनि छन् है त्यस कारणले त्यो व्यावहारिकतालाई चाहिँ अहिले कानुनको रूपमा चाहिँ अब इङ्गित गर्न खोजिएको छ यो विभेदकारी प्रवृत्ति हो यो ठिक छैन गलत छ म अहिले पनि भन्छु कि होइन ज्वाइँलाई ना, ना, रा ना के अरे बुहारीलाई नागरिकता दिने हो भने ज्वाइँलाई किन नदिने किन मौन राख्ने हजुर होइन खुलेर राखौँ भन्ने छ हाम्रै अब के अरे छिमेकीमा पनि होइन केही प्रावधानहरू छन् प्रावधानै राखे पनि हामी समान राखौँ हजुर होइन मिरा ढुङ्गा ज्यू हामी लगभग अन्त्यमा छौँ अबको बाटो के हुनसक्छ अथवा चाहिँ हामी कसरी जानुपर्छ जस जसमा चाहिँ भोलिका दिनमा हामीले संविधानले ग्यारेन्टी गरेको समान वंशीय हक चाहिँ महिलाले पाउन् र नागरिकतामा यो खालको विभेद नहोस् कानुनमा के के परिमार्जन गर्न जरुरी छ कानुनमा पहिला त संविधानमै परिव परिमार्जन गर्नुपर्ने आवश्यकता चाहिँ नि छ जुन कि पहिचान नभएको बाबुको पहिचान छैन भने भन्ने कुरामा त्यो शर्तहरू हटाइ पर्छ हटाइनुपर्छ त्यस्तै गरी विवाह पुरुषले विवाह गर्ने र महिलाले विवाह गर्ने जुन उनीहरूको दम्पतिलाई समान व्यवहार हुनुपर्ने खालको का सम्बे संभे, संवैधानिक व्यवस्थामा नै ऊ संशोधन हुनुपर्छ त्यस्तै गरी मैले विदेशीसँग बिहे गरेर जन्माएको मेरा सन्तानहरूलाई म त वंशको आधारको नागरिक ना नागरिक भएको हुनाले बाबुआ आमा भन्ने त माथि नै व्यवस्था गरिसकेको छ त्यो गरिसकेको हुनाले मैले चाहिँ नि वंशजको आधारको नायरता दिन पाउनुपर्छ मेरो दाजुभाइले जसरी दिन्छन् त्यो वंशजको आधारको नायरता चाहिँ मेरो सन्तानलाई दिन, दिन, दिन पाउनुपर्छ भन्ने कुरा चाहिँ नि मेरो निवेदन गराएँ एउटा अनि त्यस्तै गरी अब ल्याउने अब त त्यो संविधान अनुरूपको जुन कानुन ल्याउनु पर्ने हो यथा सके छिटो लिएर आउनु पऱ्यो जुन जुन कि धारा एघार तिनमा व्यवस्था गरेको छ जन्मसिद्ध को आधारमा जसले नागरिकता प्राप्त गरेका छन् उसको बाबु वा ती बच्चाहरूको बाबु वा आमा दुवै नेपाली नागरिक छन् भने उसका सन्तानले वंशजको आधारमा नागरिकता पाउने भन्ने कुरा संविधानमै व्यवस्था छ अहिलेसम्म तिनीहरूले नागरिकता नपाएर ना तिनीहरू चाहिँ नि हल्लिएर बसेको कतिपय अवस्थामा यहीँ घर मण्डलामा पनि आएर धर्ना दिइराखेको त्यस्तो त्यस्तो उनीहरूको तर ना ना नागरिकता नभयो भने त केही पनि छैन नि नरोजगारी गर्नु पाउनु न शिक्षामा पहुँच हुनु न केही पनि नहुने त्यस्तो अवस्थाहरू हुने भएको हुनाले नागरिकता भनेको ना नैसर्गिक अधिकार हो भनेर मान्यज्यूले अघि नै त्यो व्यक्त भयो त्यो त नैसर्गिक हो मेरुदण्ड हो अरू सम्पूर्ण अधिकारहरूको मेरुदण्ड भएको हुनाले त्यो मेरुदण्ड नै भाँचेर राखिदियो भने त्यो मान्छे त हलचलै गर्न सक्दैन त्यो त्यो भएको अवस्थाहरू वा कयौँ लाखौँ व्यक्तिहरू चाहिँ नि त्यस्तो अवस्थामा बसिरहेको संविधान अनुरूपको कानुन पनि यथा सके चाँडो ल्याउनु पर्ने अवस्थाहरू चाहिँ हजुर अब नेपालको संविधानले चाहिँ नागरिकताको हिसाबमा धेरै खुला पनि गरेको छैन र धेरै चाहिँ अब जटिल पनि बनाएको छैन धेरै उदार पनि छैन र धेरै चाहिँ अब कसिलो पनि छैन यो बिचबाट बनाएको छ नेपालको नागरिकताको संविधानमा गरिएको प्रावधान हेर्दाखेरि पक्कै पनि त्यसले जस्तो सुकै स्थितिमा चाहिँ अब नागरिकता प्रदान गरे पनि त्यसले विभेद गर्नुहुन्न एउटा हजुर त्यो विषयमा म मेरो आफ्नो दल मेरो आफ्नो पार्टी मेरो अहिले पनि मेरो धारणा के छ भने यदि बुहारीलाई नागरिकता दिने हो भने ज्वाइँलाई पनि नागरिकता दिने व्यवस्था तुरुन्त बनाऊ अन्त गरौँ र नागरिकता विहीन नागरिकहरूलाई तुरुन्त नागरिकता दिनको लागि विशेष व्यवस्था गरेर तुरुन्त नागरिकता दिने चाहिँ व्यवस्था गरौँ मेरो भनाइ छ हजुर यहाँहरू दुवैजनाले हामीलाई समय दिनुभयो र यो नागरिकतामा कसरी महिलामाथि विभेद गरिएको छ र कानुन रूपमा के कस्ता प्रावधान छन् भन्नेको कुराका साथै अबको बाटो कस्तो हुनुपर्छ हामी कसरी अगाडि बढ्न सकिन्छ कानुनमा अथवा संविधानमै परिवर्तन कहाँ कहाँ गर्न जरुरी छ भन्ने विषयमा आफ्ना धारणाहरू राखिदिनु भयो म यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन्छु धन्यवाद हस्तै नै प्रस्तुतिसँगै आजको कार्यक्रमबाट म यहाँ पनि विदा माग्दछु नमस्कार